नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा 7 अर्ब 20 करोड रुपियाँ नाफा गरेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले आज सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै प्राधिकरणले गत वर्षको तुलनामा 149% बढी नाफा गरेको जनाएको हो। विद्युत प्राधिकरण लगातार तेस्रो वर्ष नाफामा गएको हो। अघिल्लो वर्ष प्राधिकरणले 2 अर्ब 90 करोड नाफा गरेको थियो। नाफा कमाउन प्राधिकरणले विगतको तुलनामा चुहावट नियन्त्रणको प्रतिशत समेत बढाएको छ। यो आर्थिक वर्षमा विद्युत चुहावट अघिल्लो वर्षको तुलनामा 5.32% कमी आएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले जानकारी दिएका छन्। त्यस्तै नाफा कमाउन प्राधिकरणले विद्युत व्यापार समेत बढाएको छ, जस अनुसार ग्रिडमा आबद्ध भएर विद्युत उपभोग गर्ने उपभोक्ताको संख्या 78% पुगेको प्राधिकरणको भनाइ छ, जुन गत वर्षको तुलनामा 10% बढी हो। विद्युत खरिद नेपाल विद्युत प्राधिकरणले नेपाली उत्पादकबाट निजी उत्पादनबाट 14 अर्ब 13 करोडको खरिद गरेको छ भने भारतबाट 23 अर्ब 3 करोड खरिद गरेको मन्त्री पुनले बताएका छन्। कुल नाफा 7 अर्ब 20 करोड हुन आएको छ। जुन आर्थिक वर्ष 74-75 को कुल नाफा मुनाफा रु 2 अर्ब 90 करोडको तुलनामा 149% बढी हो। आर्थिक वर्ष 75-76 विद्युत चुहावत 15.23% कायम भएको छ। 15.32% कायम भएको छ। जुन गत आर्थिक वर्षको 20.45% भन्दा 5.13% कमी हो। आर्थिक वर्ष 2072-73 कुल चुहावत 25.77% रहेकोमा 3 वर्षभित्र 10.46% कमी आएको छ। गत आबमा नेपाल सरकारको ढुकुटीमा 1.25 अर्ब विगत वर्षहरूको ब्याज समेत 13 अर्ब 16 करोड र रोयल्टी बाफत 1 अर्ब 44 करोड गरी जम्मा 15 अर्ब 59 करोड जम्मा गरिएको छ। गत आबमा हामीले प्राधिकरणले नेपाली उत्पादन बढी भएका बेला भारत विद्युत निर्यात समेत गरेको थियो, जसबाट प्राधिकरणले 32 करोड आर्जन गरेको प्राधिकरणले जनाएको छ।